Determination of sample size. Determination of sample size. Sample साइजलाई हामीले स्मल यहाँ हामी अहिले यो टपिकमा छौँ डिटर्मिनेसन अफ स्याम्पल साइज अब भन्नुहुन्छ स्याम्पल साइज भनेपछि स्मल यन त स्याम्पल कतिवटा सिलेक्सन गर्ने यो इम्पोर्टेन्ट तपाईको क्वेरी हुन्छ समस्या हो जस्तै ठुलो पपुलेसन छ त्यसबाट 50 वटा स्याम्पल सिलेक्सन गरेर एस्टिमेट गर्ने हो कि मानौ एक ट्रक हामीले के ल्यायौं त एक ट्रक एप्पल आयो बाहिरबाट अब त्यसबाट कतिवटा ब्याड फेला पर्न सक्छ किनभने धेरै ब्याड फेला पर्यो त्यसको गेस गर्न सकिएन भने तपाईले प्राइस एडजस्ट गर्न सक्नुहुन्न जसले गर्दा घाटा लाग्न सक्छ तपाईले केही इन्भेस्ट गरेर ल्याउनु भएको छ किनेर ल्याउनु भएको छ बिजनेस गर्दै हुनुहुन्छ एप्पलको एक ट्रक ल्याउनु भएको छ त्यो एक ट्रकमा कतिवटा छ काउन्ट गर्न सकिन्न गाह्रो भयो अब त्यो त इन्भेस्ट गरिसक्नु भएको छ अब तपाईले प्रफिट प्राप्त गर्नलाई कतिवटा बिग्रेको आउन सक्छ यो त एस्टिमेट गर्नु पर्यो आवश्यक पर्यो नि त मानौ एक ट्रक ल्याउनु भएको छ भनेपछि सैकरा कतिवटा बिग्रेको हो एप्पल फेला पर्छ भन्ने कुरा थाहा भएपछि त्यो हिसाबले तपाईले रेट मिलाउनुहुन्छ र त्यो हिसाबले रेट राखिदिनुहुन्छ ताकि तपाईलाई घाटा नलागोस् लसेज नहोस् हो कि नै त त्यसको लागि त एस्टिमेट त कमसेकम गेस त एस्टिमेट त चाहियो त अब एस्टिमेट गर्नलाई एक ट्रक मैले ल्याएको छु अथवा 5000 वटा एप्पल ल्याएको छु काउन्ट गरेर 5000 वटा एप्पल ल्याएको छु त्यसबाट कतिवटा बिग्रेको निस्किन्छ भन्ने एस्टिमेट गर्नु छ भने कति स्याम्पल साइज लिने 5000 बाट 500 वटा स्याम्पल साइज लिने हो कि 500 वटाको चेक गर्ने हो कि 200 वटाको चेक गर्ने हो कि 50 वटाको चेक गर्ने हो कि कतिवटा स्याम्पल सिलेक्सन गरेर टेस्ट गर्ने त यो कुरो अब त्यसको समस्याको समाधान अब यो डिटर्मिनेसन स्याम्पल साइज टपिक परेपछि हामीले सल्भ गर्न सक्छौं त अब हामीले के गर्न गइरा छौं डिटर्मिनेसन अफ स्याम्पल साइज लिएर हामीले के गर्न गइरा छौं दुईटा प्रब्लम हामीले पढेका छौं यो च्याप्टरमा एउटा हामीलाई स्याम्पल साइज के को लागि चाहियो स्याम्पल त मलाई पपुलेसन मिन एस्टिमेट गर्नु छ फर एस्टिमेटिङ म्यू भनेको थाहा भयो नि म्यू के को नोटेसन हो एकचोटी मलाई भनिदिनुस् त म्यू के को नोटेसन हो यो बिर्सिनु भछ कि म्यू एभरेज त्यो पपुलेसन एभरेज कि स्याम्पल एभरेज पपुलेसन एभरेज को यो एस्टिमेट है हामीलाई स्याम्पल चाहियो के को लागि पपुलेसन एभरेज एस्टिमेट गर्नको लागि हो कि नि त यसको लागि फर्मुला डाइरेक्ट दिएको छ सिधै म लेखिदिन्छु यहाँ फर्मुला n equals to z sigma upon e को होल स्क्वायर एउटा फर्मुला अब भन्नुहुन्छ z त z मा त z त कन्फिडेन्स डिग्री अफ कन्फिडेन्स त तोकिएको हुन्छ तोकिएको छैन भने 95% एजुम गर्ने र z को भ्यालु त त्यहाँबाट प्राप्त गर्ने टेबलबाट सिग्मा क्वेशनमा दिएको हुन्छ सिग्मा भनेको के को नोटेसन हो तपाईलाई याद छ सिग्मा के को नोटेसन हो यो यदि याद छ भने भनिदिनुस् स्ट्यान्डर्ड डेभिएसन अब म सोध्छु स्याम्पल कि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन हो कि स्याम्पल पपुलेसन स्ट्यान्डर्ड यस पपुलेसन स्ट्यान्डर्ड डेभिएसन यदि पपुलेसन स्ट्यान्डर्ड डेभिएसन अनएभेलेबल को अवस्था छ भने यहाँनिर सिग्माको ठाउँमा कुन स्ट्यान्डर्ड डेभिएसन हुन सक्छ स्मल एस पनि हुन सक्छ यदि पपुलेसन स्ट्यान्डर्ड अनएभेलेबल छ भने ल अब ई भन्या के त यी नयाँ आयो यी त अहिलेसम्म प्रयोगमा आएको छैन एसई चाहिँ प्रयोगमा आएको थियो स्ट्यान्डर्ड इरर तर यी मात्र त प्रयोगमा आएको छैन नि वेयर ई भनेको यसलाई भनिन्छ एडमिसिबल इरर यसलाई अर्को नामले भनिन्छ परमिसिबल इरर यसलाई अर्को नामले जानिन्छ स्याम्पलिङ इरर यसलाई भनिन्छ म्याक्सिमम टोलरेबल इरर म्याक्सिमम एटेनेबल अथवा टोलरेबल अथवा एटेनेबल
एटेनेबल एरर कति धेरै नामले जानिन्छ। यसलाई भनिन्छ पपुलेसन मिन र स्याम्पल मिनको ग्याप भनिन्छ। ल हेर्नुहोस् है, विभिन्न क्वेसनमा तपाईँले कन्फ्युजन नहोस्। यसलाई एडमिसेबल इरर, पर्मिसेबल इरर, स्याम्पलिङ इरर, म्याक्सिमम टोलरेबल इरर, म्याक्सिमम लिमिट अफ इरर, अथवा यसलाई भनिन्छ पपुलेसन मिन र स्याम्पल मिनको ग्याप भनिन्छ। यो पोजिटिभ ग्याप यो हो। ल अब छ डिटर्मिनेसन अफ स्याम्पल साइज फर इस्टिमेटिङ पपुलेसन प्रोपोर्सन। सेकेन्डमा छ इस्टिमेटिङ पपुलेसन प्रोपोर्सन क्यापिटल पी। इस्टिमेटिङ पपुलेसन प्रोपोर्सन, इस्टिमेटिङ पपुलेसन प्रोपोर्सनको लागि यो फर्मुला एन इक्वल्स टू जेड स्क्वायर पी इन्टु क्यू अपन ई स्क्वायर। ल फर्मुला सम्झिनुहोस्। जेड तपाईँलाई थाहै छ, पी क्यूको भनेको अघि नै प्रोपोर्सनको बारेमा जानिसक्यौँ। पी त प्रोपोर्सन भयो, क्यू त्यसको 1 माइनस पी गरेर क्यू क्यालकुलेसन गर्ने। ईको बारेमा अहिले एडमिसिबल इरर, स्याम्पलिङ इरर। तर यो के त यहाँनिर पपुलेसन प्रोपोर्सन र स्याम्पल प्रोपोर्सनको डिफरेन्सलाई पनि भनिन्छ। यो भयो। ल यो दुईटा फर्मुला आज हामीले डिटर्मिनेसन अफ स्याम्पल साइज, अहिले हामी डिटर्मिनेसन अफ यन पढिरहेको छु। यन भनेको स्याम्पल साइज, तर फर के को लागि त? फर इस्टिमेटिङ म्यू, फर इस्टिमेटिङ म्यू। ल इस्टिमेटिङ म्यू इस्टिमेट गर्ने हिसाबले यसको लागि हामीले म्यू इस्टिमेटको फर्मुला पढेको, हामीले लेखेको छौँ स्याम्पल साइज। हामीलाई पपुलेसन मिन इस्टिमेट गर्नको उद्देश्यको लागि स्याम्पल साइज कति सेलेक्सन गर्ने भन्ने कुरो हामीले डिटरमाइन गर्न गइरहेको छौँ। त्यसको लागि हामीसँग फर्मुला छ एन इक्वल्स टू कति? एन इक्वल्स टू तपाईँलाई थाहा छ जेड सिग्मा अपन ईको होल स्क्वायर। यसको मिनिङ हामीले हिजो डिस्क्राइब गरिसकेका छौँ है त अस्ति। अब यसको योसँग सम्बन्धित क्वेसनहरू हेरौँ। अब यसको बिलोङ्गीमा क्वेसनहरू। अब अहिले सबभन्दा पहिला त क्वेसन नम्बर फर्स्टको हेरौँ। तपाईँहरूसँग क्वेसन छ त्यहाँ अगाडि। क्वेसन फर्स्टमा हेर्नुहोस् त 2018 को क्वेसन हेर्नुहोस् त। ल त क्वेसन नम्बर 1 मा अ रिसर्चर गट इन्भल्भमेन्ट इन नोइङ response attitude of people in certain locality. He estimates standard deviation is 0.05 second. He estimates standard deviation given. Question number 1 TU 2018 जुनमा एउटा एक्जाममा सोधिएको छ। गिभेन स्ट्यान्डर्ड डेभिएसन दिएको छ। स्ट्यान्डर्ड डेभिएसन हामीसँग एभाइलेबल छ 0.05 सेकेन्ड। ल हाउ लार्ज स्याम्पल मस्ट बी टेकेन? स्याम्पल साइज कति? यनको भ्यालु क्यालकुलेसन गरौँ। इन अर्डर टु 95% कन्फिडेन्ट, त डिग्री अफ कन्फिडेन्स पनि हामीसँग छ। डिग्री अफ कन्फिडेन्स तोकेको छ 95%। 95% डिग्री अफ कन्फिडेन्स छ। द्याट एरर के कति भनेको छ? एरर अफ इस्टिमेट मिन विल नट एक्सिड 0.0 भनेको म्याक्सिमम एरर कति भनेको छ? ई म्याक्सिमम टोलरेबल एरर भनेको छ 0.01 सेकेन्ड। फेरि पढ्नुहोस्। एरर अफ हिज इस्टिमेटको एरर अफ मिन विल नट एक्सिड 0.01 भनेपछि योभन्दा बढी हुनु हुँदैन। म्याक्सिमम लिमिट टोलरेबल एरर कति भयो? 0.1 सेकेन्ड। योभन्दा बढी एरर हुनु हुँदैन। अब यी पनि हामीसँग छ। अब तपाईँलाई थाहा छ एट 95% डिग्री अफ कन्फिडेन्स तपाईँको ग्रुपमा छ के? स्ट्यान्डर्ड डेभिएसन हाम्रो 0.05 सेकेन्ड।
दिएको छ, सिग्मा 0.05 सेकेन्ड। त्यसपछि हाउ लार्ज स्याम्पल मस्ट बी टेकेन, हामीलाई कति स्याम्पल साइज लिने in order to be 95% confident that the error of his estimate of mean को estimate को error कति will not exceed 0.0 भनेपछि error योभन्दा बढी हुनु हुँदैन, यो error सम्म tolerable error छ, admissible error छ, योभन्दा बढी error लिन पाउँदैन। confidence interval, confidence degree of confidence 95% मा standard deviation यो दिएको छ। अब यहाँनिर हामीले यहाँ के गरौँ त भन्दाखेरि 95% कति स्याम्पल साइज लिने सोधेको छ। त अब तपाईँलाई थाहा छ, इन्फर्मेसन त लेख्यौँ, 95% डिग्री अफ कन्फिडेन्समा जेडको भ्यालु कति, यो कति लेखौँ, यो त तपाईँले टेबल अब हेर्नै पर्दैन, यसको टेबल बस यो टेबल हेर्नै परेन, 1.96 लेखिदिनुहोस्, युजिङ तर लेखिदिनुहोस् स्ट्यान्डर्ड नर्मल टेबल। अब जेड पनि छ, ई पनि छ, अनि यो फर्मुला माथिको प्रयोग गरिदिनुहोस्, एन इक्वल्स टु जेड सिग्मा अपन ई को होल स्क्वायर, जेडको भ्यालु 1.96 इन्टु सिग्मा चाहिँ 0.05 अपन ई को भ्यालु 0.01 को होल स्क्वायर। ल कम्प्युट गर्नुहोस् त कति आउँछ, क्यालकुलेसन गर्नुहोस् र मलाई भन्नुहोस् त। ल हेर्नुहोस्, 1.96 इन्टु 0.05 इक्वल्स टु 0.098 डिभाइड बाई 0.01 इक्वल्स टु 9 कति हुन्छ यो 9.8 इन्टु इक्वल टु कति भयो त 96.04, फाइनल आयो 96.04 भनेपछि एप्रोक्सिमेटली कति भयो त 96 एप्रोक्सिमेटली 96, यो चाहिँ हाम्रो आन्सर भयो। हेर्नुहोस् यति कम्प्लिट गरिदिने। अब यो जुन हामीले हेऱ्यौँ नि, यसको स्याम्पल साइज डिटरमाइन गर्नलाई अब हेर्नुहोस् के चाहिन्छ, सिग्माको भ्यालु चाहिन्छ, इरर कति हो त्यो चाहिँ थाहा पाउनुपर्छ, र कन्फिडेन्स डिग्री अफ कन्फिडेन्स चाहिन्छ, कन्फिडेन्स लेभल चाहिन्छ हामीले, कन्फिडेन्स लेभल चाहिँ स्पेसिफाई छ भने जेडको भ्यालु भन्न सक्छौँ। यो तीनवटा भ्यालु एभाइलेबल छ भने हामीले एनको भ्यालु सजिलै क्यालकुलेसन गर्न सक्छौँ यो फर्मुला प्रयोग गरेर। अब हामी सबै क्वेसन्स 1 बाई 1 पढेर हेरौँ त, यसमा प्रब्लम अब हेरौँ अगाडि। अब क्वेसन नम्बर 2 सबै 2068 को हेर्नुहोस्, टियु 2068 क्वेसन नम्बर 9 को बीमा सोधिएको क्वेसन एकचोटि हेर्नुहोस्, यो हामीलाई झुक्यायो। अब हामी हेर्नुहोस् सजिलो तरिकाले यसलाई, रिसर्चर वान्ट्स टु इस्टिमेट मिन, ल मिन इस्टिमेट गर्नु छ भने यता हेर्नुहोस्, सफिसियन्ट लार्ज, प्रोबाबिलिटी 0.99 भनेपछि डिग्री अफ कन्फिडेन्स कति छ गिभेन, यहाँ त प्रोबाबिलिटी भनेको डिग्री अफ कन्फिडेन्स त क्लियर छ 0.99 अर्थात् द्याट इज 99% डिग्री अफ कन्फिडेन्स दिएको छ। त्यसपछि हेर्नुहोस्, स्याम्पल मिन विल नट डिफर फ्रम एक्चुअल मिन, स्याम्पल मिन विल नट डिफर फ्रम एक्चुअल मिन, दुईटैको डिफर भनेको पोजिटिभ डिफरेन्स बाई मोर देन 5%, यो बढीमा कति, यो चाहिँ बढीमा 5% अफ स्ट्यान्डर्ड डेभिएसन, यो चाहिँ बढीमा कति, सबभन्दा बढी योभन्दा कम, इरर बढीमा चाहिँ यति, इक्वल टु गरिदिउँ न, यो बढीमा चाहिँ 0.5% सिग्मा छ, हेर्नुहोस् त 5% अफ स्ट्यान्डर्ड डेभिएसन, र यसलाई हामीले के भन्छौँ, स्याम्पल मिन र एक्चुअल मिनको डिफरेन्सलाई इरर भन्छौँ नि, इरर हामीले पढेको थियौँ, स्याम्पल मिन र पपुलेसन मिनको डिफरेन्सलाई इरर भन्यो, यो भयो कति भयो 0.05 सिग्मा हुने भयो। अब हामी सिधै स्याम्पल साइज डिटरमाइन गर्नु छ, अब भन्नुहोस् त एट 99% भन्नु इक्वल टु मोर भनेको म्याक्सिमम लिमिट लिन्छौँ, यी भनेको म्याक्सिमम लिमिट नै हो इररको, म्याक्सिमम लिमिट इरर, जस्तै अघि पनि माथि पनि त्यस्तै भनेको थियो नि, नट मोर देन भनेर,
त्योभन्दा बढी हुनु हुँदैन त इक्वल टु इरर त्यही हो नट मोर म्याक्सिमम लिमिट अफ इरर नै हो त लेस अर इक्वल टु दिनु पऱ्यो म्याक्सिमम लिमिट अफ इरर यो भयो त्योभन्दा बढी हुनु हुँदैन त्यही भएर मोर देन त्यो नट डिफर दिस मच द स्याम्पल मिन विल नट डिफर फ्रम एक्चुअल मिन बाई मोर देन 5% बढीमा 5% त यो म्याक्सिमम लिमिटकै भ्यालु हो त्यही भएर यति डाइरेक्ट इक्वल टु म्याक्सिमम लिमिटको भ्यालु कति इरर त्यही हो योभन्दा बढी नहुने भनेको छ त्यही भएर भनेको यो एडमिसिबल इरर पर्मिसिबल इरर भनेको छ त्यो म्याक्सिमम इरर हो त्योभन्दा बढी टोलरेबल हुँदैन त्यही भएर लिने 99% कन्फिडेन्स लेभल 99% कन्फिडेन्स लेभलमा कति हुन्छ जेडको भ्यालु भन्नुहोस् त 2 पोइन्ट कति 99 95 को त सम्झिनुहोस् है 99 मा 1.96 र 95 मा तिम्रो 2.57 युजिङ तर लेखिदिनु युजिङ स्ट्यान्डर्ड नर्मल टेबल तर लेखिदिनुहोस् है अब फर्मुला स्याम्पल साइजको फर्मुला प्रयोग गर्नु स्याम्पल साइज भनेको जेड सिग्मा अपन पर्दैन सिधै स्ट्यान्डर्ड नर्मल टेबल प्रयोग गऱ्यौँ भनेर भनिदिने बुझ्नुभयो यो यहाँ लेखिदिनुहोस् यता युजिङ स्ट्यान्डर्ड नर्मल टेबल लेखिदिनुहोस् कसरी आयो त स्ट्यान्डर्ड नर्मल टेबलबाट त जेडको भ्यालु 2.57 सिग्मा नराख्ने को भ्यालु 0.05 सिग्मा हेर्नुहोस् एउटा सजिलो के भयो यहाँनिर सिग्मा क्यान्सल भइदियो स्ट्यान्डर्ड डेभिएसन क्यान्सल भइदियो हेर्नुहोस् यो अब क्यालकुलेट गरिदिनुहोस् भयो यति थियो क्यालकुलेट गर्दा हेर्नुहोस् त 2.57 डिभाइड 0.05 इक्वल्स टु 15 यति इन्टु इक्वल टु स्क्वायर गर्दा कति हुने भयो 2641.96 यसलाई राउन्ड अफ गर्दा 2642 एप्रोक्स ल स्याम्पल साइज यति भयो हेर्नुहोस् यसरी क्यालकुलेसन गर्नु क्वेसन 2065 को हाम्रो क्वेसन नम्बर 10 2065 ट्यु 2065 मा सोधेको क्वेसन हो यो ल हेर्नुहोस् इफ पपुलेसन प्रोपोर्सन यो पपुलेसन प्रोपोर्सनसँग सम्बन्धित क्वेसन आयो होइन 2014-65 होइन त्योभन्दा माथिको क्वेसन मैले सल्भ गर्न खोजिरहेको थिएँ 2014 को हेर्नुहोस् 2014 को क्वेसन नम्बर यो कति 9 नम्बरकै क्वेसन सल्भ गरौँ पहिला 9 नम्बरको क्वेसन नम्बर 9 मै सोधिएको क्वेसन हेर्नुहोस् ट्युमा इफ पपुलेसन प्रोपोर्सन अफ सक्सेस भनेको पी हामीले सक्सेस भनेको पी लिने गरेका थियौँ नि बाइनोमियल डिस्ट्रिब्युसनमा पनि त यहाँ पनि सक्सेस भनेको पी लिनुहोस् पी कति छ 0.65 हो कि नै क्यू कति क्यू भनेको हामीलाई थाहा छ 1 माइनस पी 0.65 घटाउँदा 0.35 आयो होइन 0.35 भयो यसलाई ठुलो लेखौँ 0.335 ओके पी र क्यू त आयो कन्फिडेन्स लेभल पनि दिएको छ एक्सेप्टेन्स रिजन भनेकै डिग्री अफ कन्फिडेन्स हो है वाट विल बी द स्याम्पलिङ मिरर भनेको क्यापिटल ई क्वेसन मार्क when acceptance region is 0.95 for given acceptance region equals to 0.95 है 0.95 भनेको 95% that is at 0.95 level of acceptance region Z को भ्यालु भन्नुस् त 0.95 मा कति लेख्छौं Z को भ्यालु हो यो त 1.96 युजिङ स्ट्यान्डर्ड नर्मल टेबल तपाईको हैन Z पनि छ PQ पनि छ
अब भन्नुहोस् त स्याम्पल साइजको डिटर्मिनेसन अफ स्याम्पल साइजको प्रोपोर्सन इस्टिमेट गर्ने फर्मुला इस्टिमेटिङ प्रोपोर्सन यो त इस्टिमेटिङ मिनको छ माथिको फर्मुला इस्टिमेटिङ प्रोपोर्सन भएको भए के फर्मुला कुन फर्मुला हुन्छ इस्टिमेटिङ पी सोधेको छ भने फर्मुला हो यो याद राख्नुहोस् एक्सेप्टेन्स रिजन डिग्री अफ रिजेक्सन रिजन भनेको अल्फा भनेको रिजेक्सन रिजन भनेको लेभल अफ सिग्निफिकेन्स हो एक्सेप्टेन्स रिजन भनेको डिग्री अफ कन्फिडेन्स हो सधैँ सम्झिनु होला हामीले हाइपोथेसिसमा यो एक्सेप्टेन्स त्यो डिग्री अफ कन्फिडेन्सलाई नि एक्सेप्टेन्स रिजन भनेर पढ्छौँ हाइपोथेसिसमा अहिले अहिले त हामीले डिग्री एक्सेप्टेन्स रिजन भन्ने गर्छौँ त्यति बेला अब अहिले चाहिँ हामीले डिग्री अफ कन्फिडेन्स भन्छौँ हाइपोथेसिसमा गएर त्यसलाई एक्सेप्टेन्स रिजन पनि भनिदिन्छौँ मलाई भन्नुहोस् त फर्मुला हामीलाई पी प्रोपोर्सन इस्टिमेट गर्नु छ स्याम्पल साइज डिटरमाइन गर्ने फर्मुला हिजो कुन अस्ति कुन लेखेको थियौँ पी भन्नुहोस् पिक्यू जेड स्क्वायर अपन ई स्क्वायर हो यो सम्झिनु होला है यो नबिर्सिनुहोस् अर्कोलाई रिजेक्सन रिजन भनेको लेभल अफ सिग्निफिकेन्स अल्फा यो तपाईँ हाइपोथेसिसमा धेरै प्र्याक्टिस भइदिन्छ अहिले चाहिँ नामै सम्झिनु सक्नुहुन्न अहिले एक्सेप्टेन्स रिजन मात्र सम्झिनुहोस् हाइपोथेसिसमा यो फेरि दोहोरिन्छ नि फेरि दोहोरिन्छ अनि त्यहाँहरू वर्डहरू मिनिङहरू थाहा पाउँछौँ त अब रिजन अफ रिजेक्सनलाई अथवा के अरे रिजेक्सन रिजनलाई लेभल अफ सिग्निफिकेन्स पनि भनिन्छ अल्फा ल फर्मुला यो आयो पिक्यू जेड स्क्वायर अपन ई स्क्वायर अब भ्यालु सब्स्टिट्युट गर्नुहोस् एनको भ्यालु 10 छ एन दिएको छ है एन 10 दिएको छ क्वेसनमा हेर्नुहोस् त एन 10 त एनको ठाउँमा 10 इक्वल्स टु पी को ठाउँमा पी को भ्यालु 0.65 इन्टु 0.35 अपन ई स्क्वायर जेड को भ्यालु 1.96 पिक्यू जेड स्क्वायर भनेपछि 1.96 को स्क्वायर अपन ई स्क्वायर ल अब और ई स्क्वायर माथि 0.65 इन्टु 0.35 1.96 स्क्वायर अपन 10 ल यसको क्यालकुलेसन गर्नुहोस् र रुट गर्नुहोस् कति आउँछ भन्नुहोस् त मल्टिप्लाई गर्नुहोस् 0.65 इन्टु 0.35 इन्टु 1.96 इन्टु 1.96 इक्वल्स टु दिस मच डिभाइड 10 यति भयो फेरि यसको रुट गर्दा 0.296 आयो त ई स्क्वायरको भ्यालु आयो 0.08739 अब यसको स्क्वायर रुट गर्दा देयरफोर ई को भ्यालु आयो 0.2956 ल 0.2956 यो भयो यति भयो एरर कम्प्लिट भयो हेर्नुहोस् बुझ्नुभयो अब यसै सेम तरिकाले तपाईँले सेम क्वेसन सिमिलर टाइपको क्वेसन छ 2065 मा सोधिएको क्वेसन सिमिलर टाइपको छ यहाँ पनि सक्सेसको प्रोपोर्सन दिएको छ एन 100 दिएको छ एन चाहिँ 10 होइन कि 100 अरू सबै सेम छ भनेपछि 10 यो फरक किसिमको क्वेसन हो हेर्नुहोस् क्वेसन नम्बर 11 यसो हेल्प गरौँ क्वेसन नम्बर 11 हेर्नुहोस् के भनेको छ 2058 TU 2058 मा सोधिएको छ र 2069 मा पनि सोधिएको छ सेम क्वेसन दुई पटक
यो सेम क्वेसन सोधिएको छ। सल्युसन हेर्नुहोस् त, यसको सल्युसन गर्दा सल्युसनमा स्याम्पल अफ 64 फर हियर तपाईँको स्याम्पल दिएको छ 64 स्टुडेन्ट एपियर इन सिमेट एक्जाम इल्ड एरर पनि क्लियर छ। ई दिएको छ 5 स्ट्यान्डर्ड डेभिएसन पनि छ। हेर्नुहोस् तिनटै भ्यालु छ। हेर्नुहोस् त एन स्याम्पल साइज ई र सिग्मा पनि दिएको छ। यहाँ के छैन, इन द स्टडी स्याम्पल साइज इज इन्क्रिज टु 140 हाउ विल द रिस्क एफेक्टेड। रिस्क भनेको डिग्री अफ एउटा कुरा म रिस्कको बारेमा तपाईसँग सोध्छु। रिस्क डिग्री अफ कन्फिडेन्स 95% हुँदा रिस्क कति? 5% हो। डिग्री अफ कन्फिडेन्सलाई 1 माइनस अल्फा भन्छौँ भने रिस्कलाई अल्फा भनिन्छ। फेरि म रिपिट गर्छु, डिग्री अफ कन्फिडेन्स 1 माइनस अल्फा 99% छ भने रिस्क कति? रिस्क कति? अल्फा भनेको 1% हो। यो कम्प्लिमेन्ट्री हुन्छ। हामीलाई यही रिस्क क्याल्कुलेसन गर्नु छ। रिस्क के भनेको छ? हैन, त्यो यस्तै लेख्दिनु न, यो सिम्बल वेल डिफाइन छ। तपाईले यसको वर्डमा लेख्नु पर्दैन। एन भनेपछि स्याम्पल साइज त्यतिकै बुझिन्छ। सिग्मा भनेको पपुलेसन स्ट्यान्डर्ड, यही सिम्बल लेखिदिनु। स्ट्यान्डर्ड वर्ड सिम्बल हो यो। ल अब हाउ विल रिस्क एफेक्टेड भनेपछि पक्कै पनि स्ट्यान्डर्ड इरर रिस्क कसरी इफेक्टेड भनेको रिस्क बढ्यो कि घट्यो? दुईटा क्वेसन छ। पहिला स्याम्पल साइज 64 छ, इरर सिग्मा यसरी दिएको छ। अब रिस्क हिसाब गरौँ। त्यसपछि सोधेको छ स्याम्पल साइज 164बाट 144 बढिसक्यो, अब रिस्कमा के फरक पर्छ भन्ने कुरो रिस्क एनालाइसिस गर्न भनेको छ। हामीले रिस्क एनालाइसिसको लागि यसको रिस्क क्याल्कुलेसन गरौँ। पहिला यसको रिस्क अल्फा क्याल्कुलेसन गरौँ। त हाम्रो फर्मुला के थाहा छ भन्दाखेरि जेड इक्वल्स टु के अरे एन इक्वल्स टु स्याम्पल साइज इक्वल्स टु जेड सिग्मा अपन ई स्क्वायर भन्ने सबैजनालाई थाहा छ तपाईँको। यो मिन इस्टिमेट मिन क्याल्कुलेसन गर्ने बेलामा यो फर्मुला थाहा छ। अब यो यतातिरको रुट हटाउनु, स्क्वायर हटाउनलाई के गर्नु पर्ला? टेकिङ रुट अन बोथ साइड, टेकिङ स्क्वायर रुट जसलाई भन्छौँ स्क्वायर रुट अन बोथ साइड्स we get square root on both side we get यतातिर स्क्वायर रुट लिँदा यता कति भयो? रुट एन। यता स्क्वायर रुट लिँदा स्क्वायर त हट्छ, जेड सिग्मा अपन ई। बुझ्नुभयो? स्क्वायर रुट लिँदा दुईतिर एनको भ्यालु सब्स्टिट्युट गर्नुहोस्। एनको भ्यालु छ हाम्रो 64, जेडको भ्यालु थाहा छैन, सिग्मा चाहिँ सिग्मा जेडको भ्यालु सिग्मा दिएको छ कति? सिग्मा 4, ईको भ्यालु इक्वल 5 अनि और यो 64 को रुट 8 8 5 40 8 5 40 डिवाइड बाई 4 10 आयो। जेडको भ्यालु तपाईँको 10 भयो। बुझ्नुभयो? जेडको भ्यालु 10 हेर्नुहोस् त, जेडको भ्यालु 1.96 सुनेको थियौँ हामीले, जेडको भ्यालु 2.57 सुनेको थियो, जेडको भ्यालु 10 त अति धेरै भयो। अब हेर्नुहोस् जेड 10 हो, जेड 10बाट अब हामी लेभल डिग्री अफ कन्फिडेन्स क्याल्कुलेसन गर्न गइरहेछौँ। त पहिला सबभन्दा पहिला के गर्नुहोस् त, यो जेड 10 बिचमा जेड 0 हुन्छ, फिगर ड्र गर्नुहोस्। जेड बिचमा जेड 0 हुन्छ र यहाँबाट जेडको भ्यालु माइनस इन्फिनिटी, यो प्लस इन्फिनिटी। जेड 10 कतातिर देखाउने, लेफ्ट कि राइट? त पक्कै पनि यो 10 भयो, यहाँ राइट 10 हो। 0 देखि 10 सम्मको प्रोबाबिलिटी क्याल्कुलेसन गर्नुहोस्। प्रोबाबिलिटी जेडको भ्यालु 0 देखि 10 सम्म भन्नुहोस् त। 10 सम्मको भ्यालु नै छैन, 0.5। तपाईँको हेर्नुहोस् 0 देखि मैले अस्ति भनेको थिएँ नर्मल डिस्ट्रिब्युसन पढ्दा 0 देखि 3.99 सम्मको भ्यालु 0.5, त्योभन्दा जतिसुकै बढी आओस् 0.5 लिने। सम्झिराख्नु भएको छ?
जेडमा टेबल भ्यालु हेर्नुहोस् त एउटा टर्मिनल 0 छ अर्कोमा 10 हेर्नुहोस् त 10 मा भ्यालु नै पाउँदैनौँ किनभने 3.99 सम्मको मात्र भ्यालु छ र 3.99 मै तपाईँको 0.5 आइरहेछ 10 मा त झन् 0.5 आउँछ सुरुमा मैले भनेको थिएँ है त जेडको भ्यालु 3.99 भन्दा जतिसुकै बढी भए पनि 0.5 लिनुहुन्छ त अब भन्नुहोस् त यो तपाईँको यो यतातिर 0.5 भयो त जति यता छ त्यतिकै यता लिनुपर्ने हुन्छ कन्फिडेन्स इन्टरभलको लागि दुवैतिर हुन्छ नि त कन्फिडेन्स इन्टरभलको लागि त अब तपाईँको कन्फिडेन्स इन्टरभलको लागि त डबल गर्नु पर्यो एरिया कन्फिडेन्स डिग्री अफ कन्फिडेन्सको लागि सो यहाँनिर डिग्री अफ कन्फिडेन्स नाउ 1 माइनस अल्फा भनेको जति प्रोबाबिलिटी आएको छ 0 देखि त्यसकै डबल गरिदिनु पर्ने हुन्छ 2 टाइम्स सधैँ यो डबल गर्नुपर्ने हुन्छ 0 जेडको भ्यालु 10 त 2 और 1 माइनस अल्फा 2 टाइम्स 0 देखि जेड 0 देखि जेडको भ्यालु 2 टाइम्स गर्दा यो 0.5 और अल्फा इक्वल टु कति भयो भन्नुहोस् त यो 1 माइनस अल्फा 1 अल्फाको भ्यालु कति भयो 0% रिस्क 0 भयो नि त भनेपछि 0% रिस्क हुने भयो लिएको होइन टेबल पल्टाउनुहोस् त जेड जेड जस्तै हामीले टेबल पल्टाउँदा प्रोबाबिलिटी 0 देखि जेड नर्मल टेबल 0 देखि तपाईँको 3.1 को भ्यालु छ 3.2 को पनि छ हेर्नुहोस् त टेबलमा हो तर कतिसम्म छ 3.99 3.9 र 9 को कति भ्यालु छ हेर्नुहोस् त 3.99 को भ्यालु त त्यसको भ्यालु कति छ हेर्नुहोस् त प्रोबाबिलिटी 0.49999 होला यति कति होला हैन यो हैन यो भनेको त लगभग 0.5 हो कि नै अब योभन्दा बढी अब जति किन टेबलमा योभन्दा बढी नदिएको हो योभन्दा जतिसुकै बढी ल्याउँ 0.5 कै नजिक आउँछ त्यही भएर योभन्दा बढी सबै 0.5 भनेर दिएको छ 3.99 भन्दा यहाँ जतिसुकै बढी आओस् 4 5 6 7 वाटेभर भ्यालु यहाँनिर आएपछि पनि 0.5 नै हुन्छ त्यही भएर यहाँ 10 आयो त्यही भएर 0.5 8 आएको भए पनि 0.5 4 आएको भए पनि 0.5 भनेपछि 3.99 भन्दा जतिसुकै बढी आओस् 0.5 नै लिने टेबलमा नभएको जेडको भ्यालु यदि फेला पर्यो भने 0.5 लिनु होला सधैँ ल त रिस्क कति भयो त रिस्क तपाईँको भयो 0% है अब क्वेसन के भनेको छ फेरि अल्सो अगेन स्याम्पल साइज कति हुँदा 0% रिस्क भयो रिस्क इक्वल्स टु कति भयो त 0% रिस्क नै भएन अब अल्सो अब स्याम्पल साइज यन कति 144 भनेको छ हेर्नुहोस् त फेरि क्वेसन पढ्नुहोस् त अगाडि इफ स्याम्पल साइज इन्क्रिजेस टु 144 हाउ विल रिस्क इफेक्ट भनेपछि रिस्क इन्क्रिज भयो या डिक्रिज भयो के कसरी रिस्क इफेक्ट भयो भनेपछि रिस्कै क्यालकुलेसन गरौँ यहाँ पनि रिस्क क्यालकुलेसन गरौँ स्ट्यान्डर्ड डेभिएसन र इरर सेम स्ट्यान्डर्ड डेभिएसन अघि कति थियो स्ट्यान्डर्ड डेभिएसन अघि 4 र इरर पनि सेम भनेको छ इरर पनि 5 थियो भनेपछि सेम फर्मुला लगाउँ यन भनेको के त यन भनेको जेड सिग्मा अपन ई को होल स्क्वायर टेकिङ रुट अन बोथ साइड यहाँ आयो टेकिङ रुट लिँदा स्क्वायर रुट गऱ्यो भने हेर्नुहोस् यसको स्क्वायर रुट गर्दा यो आयो यनको ठाउँमा अब 144 अरू सबै सेम कति हुन्छ 12 पंचे 60 12 पंचे 60 डिभाइड बाई 15 आयो जेडको भ्यालु 15 आए पनि कति भ्यालु भन्नुहोस् त यहाँ 15 आउँदा पनि कति लिने 0.5 नै हुन्छ यो 15 हुँदा पनि 0.5 0.5 हुँदा 1 रिस्क 0 भनेपछि यहाँ पनि अगेन रिस्क 0 भयो आन्सरमा त्यही भएर लेखिएको छ इफ एन इज इन्क्रिजेस फ्रम 64 टु 144 रिस्क अल्फा इज नट एफेक्टेड एफेक्टै भएन पहिला पनि रिस्क 0 अहिले पनि रिस्क 0 त तपाईँको कन्क्लुजन त्यही तल जुन आन्सरमा देखिएको छ नि त्यही लेखिदिनु होला एन चाहिँ 64 बाट 144 भयो तैपनि देन रिस्क इज नट एफेक्टेड रिस्क तैपनि रिस्क एफेक्टेड भएन देन रिस्क अल्फा इज नट एफेक्टेड बुझ्नुभयो